ध्यान भनेको ज्ञान योग अनुसार टाइम दिनु नपर्ने प्रक्रिया भनेका छौँ। अरू साधनाहरूमा टाइम दिनुपर्छ र यसमा जे गर्छौँ उठेदेखि त्यो नसुतेसम्म सबै क्रियालाई ध्यानमय बनाउन सकिन्छ। त्यो भनेको के हो बुझ्नलाई अलिकति ध्यानकै बारेमा बुझ्दा, जब मनमा विचार टाँसिँदैन, विचार नटाँसिएको अवस्था ध्यानको अवस्था हुन्छ। विचार टाँसिएको अवस्था संसारको अवस्था हुन्छ, दुःखको अवस्था हुन्छ, पीडाको अवस्था हुन्छ, दर्दको अवस्था हुन्छ। फेरि पनि बुझौँ, मान्छेलाई दुखी बनाउने चिज भनेको विचार टाँसिनु। कर्कलको पातलाई सम्झनुहोस्, त्यहाँ एक थोपा पानी हाल्दा टाँसिन्छ कि तर्केर जान्छ? कर्कलको पातको कल्पना गरौँ, त्यहाँ पानी एक थोपा राखिदिँदा या त्यसमाथि पानी पर्दा तर्केर जान्छ। अनि त्यो सुन्दर पनि देखिन्छ, मोती जस्तो देखिन्छ, हिरा जस्तो देखिन्छ। त्यस्तै हाम्रो मनलाई पनि कर्कलको पात सम्झनुहोस्, त्यहाँ विचार आउँछ, आउनासाथ चिप्लेर स्वाट गयो भने त्यसले केही पनि विकार गर्दैन, केही पनि विकार। जस्तै एकजना भाइको मोबाइल हरायो, आज सूचना आयो र उहाँले भन्नुभयो मोबाइल हराएर पनि म खुसी छु। यो खुसी कहाँबाट आयो? मोबाइल हराएर त खुसी हुँदैन। यो खुसी कहाँबाट आयो? विचार चिप्लेर। त्यसलाई बुझ्नुहोस् है, खुसी कहाँ हुन्छ? आत्मामा मात्रै। तपाईँ हामी सबै भ्रममा के छौँ भने खुसी मनबाट आउँछ, झुठ हो। मन कहिल्यै खुसी हुँदैन, यो कुरा बुझ्नुहोस्। तर हाम्रो भाषामा मेरो मन खुसी भयो भन्छौँ, नबुझेर भनेको त्यो। किनकि मनको गुण खुसी होइन, गुण हुनु पर्ने। चिनी गुलियो हुन्छ, चिनीको गुण हो त्यो। नुन नुनिलो हुन्छ, नुनको गुण हो त्यो। चिनी नुनिलो हुँदैन, हुन्छ? नुन गुलियो हुँदैन। त्यस्तै मन खुसी हुँदैन। अनि बेला बेला त खुसी हुन्छ नि मेरो मन नै, त्यो खुसी मनबाट आएको होइन, त्यो मन हट्दाखेरि आएको। बडा गजबको कुरा। जब जब तपाईँलाई खुसी हुन्छ, त्यो खुसी भनेको मन हट्दाखेरि मनको बादलले चेतनाको, आत्माको सूर्यलाई छेकिरहेको हुन्छ। उदाहरण यो, मनका बादलका टुक्राहरूले चेतनालाई यसरी छेकिदिएको हुन्छ। त्यो छेक्दाखेरि हामीलाई दुःख हुन्छ। अनि बेला बेला चाहिँ त्यो चेतनालाई छोप्ने बादलको नाम के अरे? मन। त्यो मन स्वाट्ट फाटिन्छ, खाली हुन्छ एकछिन। स्वाट्ट त्यो खाली हुँदा साथ चाहिँ त्यो चेतनाको आनन्द हामीसम्म आउँछ। तर हामीले चेतना देख्दैनौँ। नदेखेपछि हामी के भन्छौँ? मनले खुसी दिएको भन्छौँ। हेर्नुहोस् है, मनले कुनै पनि हालतमा खुसी दिन सक्दैन, किनकि मनको स्वभाव खुसी दिने होइन। दिल खुस हुआ, मन खुसी भयो, यस्ता शब्दहरू प्रयोग गर्छौँ। यो शब्द होलसेलमा प्रयोग गरेका शब्द हुन्। होलसेल भनेको बुझेर जानेर होइन, नजानेर नै प्रयोग भयो। त्यसकारण यो कुरा बुझ्नुहोस्, जब हामी खुसी हुन्छौँ त्यो बेला मनको कारणले खुसी भएको होइन, मन हटेको कारणले खुसी हुन्छ। उदाहरण सुन्नुहोस्। उदाहरण, म जाँचमा पास भएँ, नम्बर धेरै ल्याएर, एकछिन खुसी हुन्छ, याहु। त्यो खुसी हुँदा मेरो मन खुसी भएको जस्तो लाग्छ। तर यथार्थ के हो त भन्ने, त्यो जाँचमा पास भएको बेलामा विचार धेरै आउँछ कि कम आउँछ? डेफिनेटली कम आउँछ। विचार कम आएकोले, विचार कम आउनु भनेको विचारको बादल छटियो अनि चेतना, आत्मामा अवस्थित आनन्द तपाईँ कहाँ पुग्यो। फेरि विचार गरिन्छ, 2-4 दिनमा धेरै विचार आउँछ। त्यसपछि बादल फेरि डामडुममा बादल आएर चाहिँ बन्द भयो सूर्य, फेरि दुःख भयो। अनि फेरि कुनै मिल्ने साथी भेटियो, सिनेमा हेर्न गयौँ, खुसी भयो। किनकि सिनेमा हेरिरहँदा त्यो बादल बिस्तारै हट्दै गयो, मनको विचारको आनन्द आफूबाट आएको।
तर हामीले के भन्छौँ? सिनेमाबाट आनन्द आयो। कति पागलपन बोकेर बाँचिरहेको मान्छे, कति झुटमा बाँचिरहेको मान्छे, कति भ्रममा बाँचिरहेको मान्छे, त्यसलाई हामी समाज भन्छौँ, सभ्यता भन्छौँ। क्यान इमेजिन इट? हामी लिटरेट छौँ, एजुकेटेड छौँ बाहिरबाट, तर मानसिक रूपमा आफ्नो बारेमा भ्रममा छौँ, बाहिर क्लियर छौँ, त्यसमा त शङ्कै छैन। सांसारिक रूपमा क्लियर छौँ, यो मेरो घर, यो मेरो श्रीमती, यो मेरो श्रीमान, यो मेरो जागिर, यो मेरो एजुकेसन, यो मैले कमाउने पैसा, यो मेरो बुद्धि, यो सबै कुरा, बाहिरको सबै कुरा हामी क्लियर छौँ, तर आफ्नो बारेमा के पनि थाहा छैन, भ्रमै भ्रम छ। मानव अँध्यारोमा छामछुम गरेर बाँचिरहेको मान्छे, तपाईँलाई चट्ट उठाएर एउटा अँध्यारो कोठामा, कहाँको कोठा पनि थाहा छैन, लगेर थुनिदियो भने तपाईँ खुसी हुन्छ कि डर लाग्छ? डराउँछ। किन डराउँछ? किनकि उसलाई के पनि थाहा हुँदैन, छामछुम गरेर बाँच्छ। यसरी छामछुम एउटा चिज समाएको हुन्छ, अर्को चिज समाएको हुन्छ, अनि भ्रम मान्छे बाँचिरहेको त्यही हो। यहाँनिर एउटा कथा उब्काउनु मन लागेको छ। एउटा कुकुरले हड्डीको टुक्रो पाएछ, हड्डी चपाउन थाल्छ, हड्डी सुकेको हड्डी, त्यहाँ के पनि छैन, मासुका चोक्टा छैन, रगतका टाटा छैनन्, के पनि छैन, तर हड्डी छ सुक्खा। कुकुरले हड्डी चपाउन थाल्छ, चपाउन थाल्छ, चपाउन थाल्छ, बिस्तारै स्वाद आउन थाल्छ, बिस्तारै स्वाद आउन थाल्छ। ओह, साह्रै रसिलो हड्डी रहेछ, मजाले चपाउँछ, झन्झन स्वाद आउँछ, मजाले चपाउँछ, झन्झन स्वाद आउँछ। तर लास्टमा त त्यो कुकुर मुखभरि घाउ नै घाउ भएर बेहोस हुन्छ रगत बगेर। किन? किनकि उसले हड्डी चपाउँदा जुन स्वाद आएको हो, हड्डीको स्वाद होइन, हड्डी फुट्यो अनि त्यसका चोसो मोसोले घोच्छ, घोचेपछि रगत आउँछ उसको आफ्नै, त्यही रगत खाल उसलाई धम्के त भन्नाले आहा हड्डीबाट आइरहेको छ स्वाद, हड्डीबाट झन्झन चपायो, झन्झन चपायो, धेरै घोचेपछि रगत धेरै बग्यो, मर्यो। त्यो कुकुर र हामीमा के फरक? हामीले पनि अहिले जति स्वाद आयो नि, श्रीमतीबाट, श्रीमानबाट, छोराबाट, छोरीबाट, जागिरबाट, सिनेमाबाट स्वाद आउँछ नि हामीलाई, इभन खानाबाट, त्यो स्वाद यहाँ घोचेर आएको स्वाद हो, आफ्नो स्वाद हो, त्यो आइरहेको आफ्नोबाट। तर मलाई के लाग्छ, त्यो कुकुरलाई जस्तै उसलाई घोचेर, हड्डीले घोचेर रगत निकाल्छ, त्यो रगत, आफ्नो रगत उसले देखेन बाहिर, स्वाद त बल्ल आउन थाल्ने। जिन्दगीको स्वाद जुन भन्छौँ नि हामीले, त्यो स्वाद जम्मै आफ्नै स्वाद हो, तर त्यो सहज रूपमा आएको स्वाद होइन, घोचेर आएको स्वाद। घोचाघोच हुन्छ परिवार भनेको, एकले अर्कोलाई पेलेर ठिचेर समाज भनेको त्यस्तै हुन्छ, लुछेर। त्यसकारण यो हड्डीको स्वाद होइन, यो के को स्वाद? रगतको स्वाद हो, रगत आफ्नै हो। त्यसैले फेरि पनि बुझ्नुहोस्, ध्यान भनेको, मेडिटेसन भनेको, जब विचार चिप्लिन्छ मनबाट, त्यो विचार स्वाट चिप्लिने साथ झलक्क आत्मा झल्किन्छ, त्यो हो आनन्द, त्यो हो शान्ति। त्यसैले मनमा हजारौं विचार आइरहेको हुन्छ, हजारौं विचार, त्यो हजारौं विचार आएर फरक पर्दैन। त्यो टाँसियो भने त्यो विचारले दुःख दिन थाल्छ, त्यो विचारले अन्डा पार्न थाल्छ। अब विचार आयो, त्यो विचारलाई चाहिँ चिप्लिन दियौँ भने विचार आउँछ जान्छ, विचार आउँछ जान्छ, विचार आउँछ जान्छ, त्यसले दुःख दिन गर्दैन। कर्कलोको पानीमा, कर्कलोको पातमा बसेको पानी जस्तै। तर हामी के गर्छौँ? विचार आयो, त्यो विचारमा टाँसिएर बस्छौँ, त्यो विचारमा टाँसिना साथ त्यसले अर्को विचार निकाल्छ, त्यसले अर्को विचार निकाल्छ, धेरै विचार आएपछि अनि त्यो विचारले केलाई छेक्छ? चेतनालाई छेक्दिन्छ। चेतना छेकेपछि दुःख सुरु हुन्छ। त्यसकारण सुख, आनन्द, शान्ति भनेको विचारलाई चिप्लिन दिनु हो, त्यो मेडिटेसन।